नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम फाइटर युट्युब च्यानलमा। र केही दिनदेखि मैले भिडियो बनाउन सकेको थिइनँ र आज तपाईहरुको समक्ष म भिडियो लिएर आएको छु। र आजको विशेष भिडियोमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ 2019 मा आएको प्रिलिम्समा आएको क्वेशन्सहरु मध्ये मैले विशेष गरी म्याथ सेक्सनलाई फोकस गरेर त्यहाँनिर लगभग 28 वटा जस्तो म्याथ छ है, म्याथ सेक्सनबाट क्वेशन्सहरु छ र त्यो क्वेशन्सहरुलाई सल्भ गर्दै म आज तपाईहरुको समक्ष आइरहेको छु। र अब मेबी 28 वटा सल्भ गर्दा फेरि तपाईहरुलाई 1 to 1 एकदम डिटेल्समा एक्सप्लेन गर्दा मेबी टाइम लाग्न सक्छ, तर एकदम ध्यानसँगले हेर्नुहोस् किन भन्दाखेरि यही चीजहरु तपाईहरुलाई आउनु पनि सक्छ। त्यसैकारण चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो सुरु गरौँ समयलाई बर्बाद नगरिकन। सबभन्दा पहिलो क्वेशन चाहिँ के थियो त भनेर भन्दाखेरि म अलिकति जुम गर्छु है त यहाँनिर, ठीक छ? जुम गर्दै 1 by 1 एकदम क्लियरली म तपाईहरुलाई सम्झाउँछु, ठीक छ? र सबभन्दा पहिलो क्वेशनमा के छ भन्दाखेरि कुनै त्रिभुजका, दैट मीन्स त्रिभुज भनेको के हो भनेर भन्दाखेरि ट्रायंगल हो, ठीक छ? ब्र्याकेटमा यसरी दिएकै हुन्छ, मैले एकदम डिट्टो क्वेशन सारेको छु, यसरी नै दिएको हुन्छ। तीनवटा कोणहरु यथाक्रममा 3x 2x - 7 डिग्री तथा 4x - 11 डिग्री भएको खण्डमा x कति हुन्छ भनेर भन्दैछ। यहाँ चाहिँ के को भ्यालु खोज्नु भनेर भनेको छ, x को भ्यालु खोज्नु भनेर भनेको छ। फाइन। सो तपाईहरुलाई सायद थाहै होला ट्रायंगल जम्मा कति डिग्रीको हुन्छ। ट्रायंगल भनेको तीन कुनै हुन्छ, यस्तो खालको ट्रायंगल यस्तो हुन्छ है, यो कुना र यो कुना जोड्दाखेरि चाहिँ जम्मा कति डिग्री हुन्छ रे, 180 डिग्री हुन्छ। त्यो तपाईहरुलाई थाहा भएको कुरो। र तीनटा कुनाको एंगल दिएको छ तपाईहरुलाई 3x प्लस, अब यसलाई जोड्नु पर्यो नि त, जोड्दाखेरि जम्मा 180 डिग्री हुन्छ भनेर मैले भनिसकेको छु। 4x - 11 इक्वल टु यो जम्मै गरेर कति डिग्री हुन्छ रे, 180 डिग्री। अब यहाँ तीनटा x, यहाँ दुईटा x, यहाँ चारटा x, जम्मैलाई जोड्दाखेरि कतिवटा x भयो भन्दाखेरि 9 वटा x भयो, ठीक छ? यहाँ -7, यहाँ -11, माइनस इन्टु माइनस त प्लस हो। 11 मा 7 जोड्यो भने कति हुन्छ, 18 हुन्छ। तर साइन चाहिँ प्लस नभएर यहाँ के हुन्छ, माइनस हुन्छ, किन भन्दाखेरि ठुलो नम्बरको अगाडि साइन माइनस भएको कारणले गर्दा यहाँ माइनस हुन्छ। इक्वल टु 180 त यहाँ छँदै छ है। 9x बराबर 180 त यहीँनिर थियो, -18 यतापट्टि आउँदाखेरि +18 भएर आउँछ। यो जम्मा कति हुन्छ भन्दाखेरि 198 हुन्छ जोड्दा फेरि। त्यसो भने x को भ्यालु कति हो त भनेर भन्दाखेरि 198 डिवाइडेड बाइ यो 9, यो जुन चाहिँ 9 छ अब मुनि आउँछ। 9 1 जा 9, 9 2 जा 18, अब 19 मा 18 घट्यो भने 1 रह्यो, यता आउँछ त्यो 1, 80 नै भयो। 9 2 जा 18 भनेपछि x को भ्यालु जम्मा कति डिग्री रहेछ, 22 डिग्री। भनेपछि अप्सन नम्बर बी चाहिँ तपाईको के हो, करेक्ट हो, ठीक छ? अब नेक्स्ट क्वेशन, दैट इज क्वेशन नम्बर 2। एकदमै समयलाई बर्बाद नगरिकन चाँडै भन्दा चाँडै कोसिस गर्नेछु म सल्भ गर्नु। यस्तो क्वेशनलाई मैले कसरी एज्युम गर्नु भनेर भन्दाखेरि चाहिँ सबभन्दा पहिला यो दुईटालाई क्रस मल्टिप्लाई गर्नुहोस्। 7 डिवाइडेड बाइ 11 इन्टु 16 डिवाइडेड बाइ 20, माथि माथिको मल्टिप्लाई गर्नुहोस् है। 20 इन्टु 7 भनेको सिधै कति भयो, 140 भइगयो, बराबर 11 इन्टु 16 भनेर भनेको चाहिँ कति अरे 176। मल्टिप्लाई गरेर हेर्नु होला कृपया। यहाँ के भनेको छ भन्दाखेरि अब ठुलो कुन चाहिँ भयो त भनेर भन्दाखेरि 140 भन्दा ठुलो 176 भयो हैन, भनेपछि यो नम्बर ठुलो भएको रहेछ। अब यो फेरि 16 डिवाइडेड बाइ 20 इन्टु यो गर्नुहोस् 21/22 गर्दा फेरि यो इन्टु यो गर्दाखेरि 16 इन्टु 22 गर्दा फेरि कति हुन्छ भन्दाखेरि 352 हो। मल्टिप्लाई गरेर हेर्नु होला। र 20 इन्टु 21 भनेको कति अरे 420 हो। सो दैट मीन्स ठुलो अब कुन चाहिँ हो भन्दाखेरि यो नम्बर हो ठुलो हैन। भनेपछि यहाँ के भन्दैछ भन्दाखेरि ठुलोबाट क्रमिक रूपमा सानो पारेर सजाऊ भनेर भन्दैछ। भनेपछि ठुलोदेखि सानो बनाउनु भनेर भन्दैछ। भनेपछि सबभन्दा ठुलो त कति आयो, 420। 420 भनेको कति हो, 21 डिवाइडेड बाइ 22। भनेपछि 21 डिवाइडेड बाइ 22 यहाँ दुईटा छ। त्यसपछि त्यो भन्दा अलिकति सानो कुन चाहिँ छ भनेर भन्दाखेरि 16 डिवाइडेड बाइ 20 भनेपछि तपाईको यो करेक्ट भएको नि अन्त हैन। सबभन्दा पहिला यो, सेकेन्डमा यो, थर्डमा त अटोमेटिकली यो आउँछ। अप्सन नम्बर बी नै यसको करेक्ट हुनेछ। अब हेर्नुहोस् यहाँनिर तपाईहरुको नम्बर 3 मा क्वेशन के छ भन्दाखेरि 680 रुपैयाँ एबीसी माझमा भाग गर्ने क्रममा ए र बी ले 2/3 तथा बी र सी ले 1/4 अंश पाए भने बी ले कति रुपैयाँ पाउँछ भनेर भन्दैछ। एकदमै सजिलो क्वेशन हो। यसलाई रेशियोको फर्ममा पहिला छुटाउनु पर्छ, ठीक छ? यहाँ पहिला के भनेर भन्दैछ भन्दाखेरि ए र बी ले 2/3 पायो भनेर भन्दैछ। भन्नु मतलब A/B भनेको कति हो भनेर भन्दाखेरि 2:3 भन्नु खोजेको। त्यसरी नै B/C भनेको कति हो भनेर भन्दाखेरि
1:4 यो अनुपातमा यसरी छुट्याइदिनुपर्छ र अब ए बी र सी को अनुपात एकैतालमा 3 जनाकै अनुपात निकाल्नुपर्छ, रेसियो निकाल्नुपर्छ। यस्तो निकाल्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यसले यसलाई मल्टिप्लाई यस्तो यस्तो n हुन्छ, उल्टा n। 2 1 जा 2, 1 3 जा 3, 3 4 जा 12 भयो, रेसियो यति भयो है। अब है त्यहाँदेखिको के भन्दैछ भनेर भन्दाखेरि बीले चाहिँ कति रुपियाँ पाउँछ भनेर भन्दैछ। भनेपछि बीले कति रुपियाँ पाउँछ भनेर भन्दाखेरि जम्मा टोटल कति थियो 680 इन्टु बी को अनुपात कति छ 3 नै भयो, डिभाइडेड बाई यो जम्मैलाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 17 हुन्छ आई गेस, राइट। अब हेर्नुहोस् है 17 1 17, 17 4 68 अनि यो उब्रियो एउटा 0, त्यसलाई पनि यहाँ लेखिदिन्छु। भनेपछि 3 4 जा 12 गर्दाखेरि मल्टिप्लाई ए दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ आन्सर भन्दाखेरि 120 हुन्छ। अप्सनमा कहीँ 120 छ, अप्सन नम्बर बी मा छ 120। भनेपछि यसको पनि आन्सर अप्सन नम्बर बी हो, ठिक छ। अब क्वेसन नम्बर 4 के भन्दैछ भन्दाखेरि क्रमिक रूपमा 7 वटा संख्याको गड एभरेज भन्दैछ है। यहाँनिर 7 वटा नम्बरको भनेर भन्दैछ 1 2 3 4 5 6 7 7 वटा नम्बरको एभरेज चाहिँ कति हुन्छ भनेर भन्दाखेरि कति अरे 20 अरे। भनेपछि त एभरेज भनेको सबसे बीचको हो नि त है, ठिक छ। त्यसो भने 20 को बादमा के आउन सक्छ 21 22 23, यतापट्टि 19 18 र 17 आउन सक्छ है। त्यसो भने बृहत्तम संख्या भनेको सबैभन्दा लार्जेस्ट ठुलो कुन चाहिँ हो भनेर भन्दाखेरि कति अरे 23। अप्सन नम्बर सी चाहिँ करेक्ट हो, फाइन बास। अब क्वेसन नम्बर 5 दुई अंकको एउटा संख्या भएको अंक 2 को योग्यफल 8 हुन्छ, त्यस संख्याबाट 18 घटाइन्दा अंकको स्थान परिवर्तन हुन्छ, त्यो संख्या कति हो। दामी क्वेसन। यस्तो क्वेसन म भए चाहिँ एटेम्प्ट गर्दिन थिएँ, तर अब तपाईहरु हो भनेदेखि चाहिँ अब मेबी एटेम्प्ट गर्नु सक्ला है। यो क्वेसन्सलाई अप्सन हेरेर सल्भ गर्नुपर्छ। कसरी अप्सन भनेर भन्दाखेरि कुनै पनि दुईटा संख्यालाई जोड्दा फेरि चाहिँ कति हुन्छ अरे 8 हुन्छ अरे। भनेपछि 5 मा 3 जोड्दा 8, 6 मा 2 जोड्दा 8, 3 मा 5 जोड्दा 8 र 44 मा 4 मा 4 जोड्दा पनि कति नै हुन्छ 8 हुन्छ। मेबी म सबभन्दा पहिला अप्सन नम्बर ए बाटै कुरा गर्छु है। 5 मा 3 जोड्दा कति हुन्छ 8 अरे। अब के हुन्छ भनेर भन्दाखेरि त्यो संख्याबाट 18 घटाउँदा अरे। भनेपछि अहिले यो 53 छ हैन, 53 मा 18 घटाउँदा चाहिँ यस्तो खालको नम्बर आउँछ अरे जसमा चाहिँ ठिक यो 53 को उल्टा हुनुपर्छ 35 हुनुपर्छ अरे। भनेपछि हेर्नुस् है 13 मा अब 3 मा त 8 घट्दैन, यहाँबाट 1 ल्याउनु पर्यो, 13 भयो। 13 मा 8 घट्दा कति हुन्छ 5, अनि यहाँबाट यो त यसले 1 दिए 3 लाई 1 दिएको थियो, यो 4 भइगयो। 4 मा 1 घट्दाखेरि कति हुन्छ 3 35, उल्टा भयो कि भएन। भनेपछि अप्सन नम्बर ए नै करेक्ट थिएछ, ठिक छ। 53 नै आन्सर हो। यस्तो क्वेसन्सहरु चाहिँ अलिकति सल्भ गर्दा फेरि चोरको जस्तो दिमाग चलाउनु पर्छ, ठीक छ। क्वेसन नम्बर 6 मा हेर्नुस् यहाँनिर कति वर्षपछि कुनै रुपियाँ 18.75% वार्षिक सरल समुदाय इन्ट्रेस्ट 2 गुणा हुन्छ भनेर भन्दैछ। फाइन, नो प्रब्लम। र यो क्वेसनलाई कसरी चाहिँ सल्भ गर्नु त भनेर भन्दाखेरि चाहिँ व्हाट आई डू इज सबभन्दा पहिला प्रिन्सिपल x मानिलिन्छु म है। रेट कति भनेर भनेको छ भन्दाखेरि 18.75 भनेर भनेको छ। अनि अमाउन्ट चाहिँ कति दिएको हो, अब यहाँनिर 2 गुणा ज्यादा बढेर जान्छ भन्दाखेरि 2x भयो। त्यसो भने एसआई भनेको के हो भन्दाखेरि अमाउन्ट माइनस प्रिन्सिपल हो। भनेपछि 2x माइनस x भनेको x नै हो, सिम्पल इन्ट्रेस्ट पनि हैन। त्यसो भने डाइरेक्ट टाइम निकाल्नु भनेर भन्दैछ। टाइमको फर्मुला के हो भन्दाखेरि एसआई इन्टु 100 डिभाइडेड बाई p इन्टु t। एसआई भनेको x हो इन्टु 100 डिभाइडेड बाई p भनेको पनि x हो इन्टु टाइम भने सरी यो रेट है, यो रेट भनेको कति छ 18.75। x काट्यो। अब यसलाई सल्भ गर्दा कस्तो हुन्छ भन्दाखेरि माथि 100 त भयो नि, अब डिभाइडेड बाई यो 1875 गर्छु, किनभने यहाँबाट पोइन्ट हटायो भने मैले यहाँ माथि 100 ले मल्टिप्लाई गर्नुपर्छ। किन 100 ले मल्टिप्लाई मैले गरेँ भन्दाखेरि यहाँ पोइन्टको बादमा जम्मा कतिवटा नम्बर छ 1 2, त्यसै कारण चाहिँ यहाँ 1 2 100 ले गरेको। पोइन्टको बादमा एउटा मात्रै नम्बर भएको भए म 10 ले मात्रै गर्थेँ, ठिक छ। अब यसलाई यस्तो प्रकारले काटाकुटी गर्नुहोस्। काटाकुटी गर्दाखेरि चाहिँ कति आउँछ अरे लास्टमा 16 डिभाइडेड बाई 3। अब 16 डिभाइडेड बाई 3 भनेपछि त 3 5 जा 15 भनेपछि 5 होल 1/3 आयो नि त। भनेपछि 5 साल त 5 सालै रहेछ। अप्सनमा कहीँ छ 5 5, अप्सन नम्बर बी करेक्ट भइहाल्छ, ठिक छ। अब यहाँ दुईटा जस्तो 5 साल भएर आएको भए चाहिँ तपाईहरुलाई अलिक साह्रो पर्थ्यो।
कसरी साह्रो पर्थ्यो भन्दाखेरि 5 साल त 5 सालै भयो र 1/3 साल भनेको चाहिँ कति हो भन्दाखेरि 12 ले मल्टिप्लाई गरिदिनुहोस् 3 4 जा 12 भनेपछि 5 साल 4 महिना कन्फर्म हो नि त है। ठीक छ। अब क्वेशन नम्बर कति अरे 7। नो प्रब्लम। क्वेशन नम्बर 7 यस्तो खालको मैले क्वेशन गराएको छु। क्वेशन यस्तो दिएको छ। अब 3 1 जा 3 -1 भनेको कति भयो 2 डिवाइडेड बाइ 3 इन्टु 4 1 जा 4 -1 भनेपछि 3 डिवाइडेड बाइ 4 इन्टु 5 1 जा 5 -1 भनेपछि 4 डिवाइडेड बाइ 5 डट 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 99 1 जा 99 -1 भनेको 98 डिवाइडेड बाइ 99 इन्टु 100 1 जा 100 -1 भनेको 99 डिवाइडेड बाइ 100। यो के हो भनेर भन्दाखेरि यसरी यसरी काटिँदै जान्छ, यसरी यहाँ पनि त्यसरी नै काटिँदै जान्छ र 99 र 99 पनि काटिँदै जान्छ। सबै काटेर के मात्रै रहन्छ भन्दाखेरि माथिको 2 र लास्टको 100 रहन्छ। 2 1 जा 2 250 जा 100 भनेपछि आन्सर कति आयो 1 डिवाइडेड बाइ 50। अप्सन नम्बर कति करेक्ट हो बी चाहिँ करेक्ट हो। अहिलेसम्म बी ले नै जितिरहेको छ, बी मात्रै हुँदैछ आन्सर। कुनै संख्याको 35% यदि 91 हुन्छ अरे भने त्यो संख्या कुन हो भनेर भन्दैछ यहाँनिर। आच्छी यस्तो सजिलो क्वेसन हेर्नु त यहाँनिर। यहाँ कुनै पनि संख्या मानिलिनु संख्या चाहिँ एक्स अरे लु ठिक छ भनेपछि 35% अफ एक्स इक्वल टु चाहिँ 91 भन्नु खोजेको हो नि त यो क्वेसनले। एक्स को 35% चाहिँ 91 हुन्छ भनेर भन्नु खोजेको। अब यही एक्स को भ्यालु त खोज्नु हामीलाई। सो 35 डिवाइडेड बाई 100 इन्टु एक्स इक्वल्स टु 91। पर्सेन्टलाई जब तोड्छ त्यतिखेर डिवाइडेड बाई 100 हुन्छ नि त। एक्स मात्रै भनेको कति हो भन्दाखेरि 91 इन्टु 100 डिवाइडेड बाई 35। हेर्नुहोस् है अब 5 7 जा 35 5 2 जा 10 अनि यो एउटा 0 20 भयो। 5 20 जा 100 भनौँ न। 7 1 जा 7 7 कति जा 91 हो भन्नुहोस् त लु। 7 1 जा 7 7 कति जा 91 अरे 7 13 जा चाहिँ 91 हो। अब 13 दुना 26 भएको अनि यो उब्रेको 0 0 भनेपछि 260 भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट हो। फाइन। अब नेक्स्ट क्वेसन। अब क्वेसन नम्बर 9 को हेर्नुहोस्। यदि ए को 90% बराबर बी को 30% भयो अरे ठिक छ। सो यसलाई के गर्छु भनेर भन्दाखेरि ए को 90% बराबर 30% बी को के अरे 30% भनेर भन्दैछ। पर्सेन्ट हटाइदिन्छु किनभने दुईपट्टि पर्सेन्ट छ नि त है। यो 0 पनि काटे यो 0 पनि काटे 3 1 जा 3 3 3 जा 9 भनेपछि ए र बी को रेसियो निकाल्छु। ए डिवाइडेड बाई बी इक्वल टु यो बी मुनि धर्यो त्यसो भने यतापट्टि के छ 1 डिवाइडेड बाई यो 3 यहाँ आउँछ। ए को भ्याल्यु 1 आयो बी को भ्याल्यु 3 आयो है त। के भन्दैछ भन्दाखेरि बी बराबर ए को 2x% भए एक्स को भ्याल्यु कति भनेर भन्दैछ। अब भनेपछि बी बराबर ए को 2x% भनेर भन्दैछ भने यो भन्नु मतलब के हो भन्दाखेरि बी को भ्याल्यु कति हो 3 हो इक्वल टु ए को भ्याल्यु 1 हो इन्टु 2x डिवाइडेड बाई 100। यहाँ त एकपट्टि मात्रै 100 थियो नि त, यहाँ बी पर्सेन्ट भएको भए म पर्सेन्ट लेख्थिनँ थिएँ। सो यहाँनिर पर्सेन्टलाई तोड्दाखेरि 100 हुन्छ। सो 100 इन्टु 3 भने कति हो। अच्छा एक काम गरौँ न त 2 1 जा 2 250 जा 100 भनेपछि अब एक्स मात्रै भनेको कति हो भनेर भन्दाखेरि यो 50 र 3 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 150 हुन्छ। अप्सनमा कहीँ छ 150। अप्सन नम्बर ए चाहिँ करेक्ट हो। बुझ्यो। क्वेसन नम्बर अब 10। 4 अङ्कको कुनै बृहत्तम संख्यालाई 3 5 7 तथा 9 ले भाग गरेर यथाक्रम 1 3 5 र 7 अवशेष रिमाइन्डर रहन्छ भनेर भन्दैछ। भनेपछि त्यो 4 अङ्कको नम्बर चाहिँ कति चाहिँ हुनसक्छ भनेर भन्दैछ ठिक छ। र यस्तो क्वेसनमा चाहिँ 4 वटा अङ्क भएको नम्बर ऱ्यान्डमली म के लिन सक्छु 9999 4 डिजिट नम्बर लार्जेस्ट 4 डिजिट नम्बर भनेको 9999 हो नि त हैन। अब म एलसीएम अफ कसको निकाल्छु एलसीएम यो अनि यो 3 5 7 अनि 9 को एलसीएम जुन चाहिँ कति हुन्छ अरे 3 5 7 9 को एलसीएम चाहिँ कति हुन्छ अरे एलसीएम गरेर हेर्नु होला। यसको एलसीएम चाहिँ जम्मा कति हुन्छ अरे 315 ठीक छ। अच्छा अब चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि अब यो जति एलसीएम छ त्यो एलसीएमले यो लार्जेस्ट 4 डिजिट नम्बरलाई डिवाइड गरिदिनुहोस् 315 डिवाइड गर्दाखेरि 3 ले गर्छु म 3 ले गर्दाखेरि जम्मा कति हुन्छ भन्दाखेरि 945 हुन्छ। अब यसमा घटाउँदाखेरि जम्मा कति हुन्छ भन्दाखेरि 549
अनि यो 1 गऱ्यो भने कति हुन्छ 315 हुन्छ र रिमाइन्डर चाहिँ कति हुन्छ त भनेर भन्दाखेरि 234 र तपाईहरुले केही यो त एज्युम्सन हो यो त लार्जेस्ट 4 डिजिट नम्बर त हामीले एज्युम मात्रै गरेको तर नम्बर एक्ज्याक्टली यही हो भन्ने त हामीलाई थाहा छैन नि त हैन सो अब यसलाई एउटा तरिका छ के हो त भनेर भन्दाखेरि यो जम्मा जुन चाहिँ 9999 जुन चाहिँ छ त्यसमा माइनस यो जति रिमाइन्डर आएको छ 234 प्लस 2 गर्दिनु किन यो प्लस 2 गरे हामीले भनेर भन्दाखेरि चाहिँ हेर्नुस् है 3 मा 1 घट्दा 2 रहन्छ 5 मा 3 घट्दा 2 रहन्छ 7 मा 2 5 घटाउँदाखेरि 2 रहन्छ र 9 मा 7 घट्दाखेरि 2 सबैमा 2 2 2 रिमाइन्डर आउँदो रहेछ नि त त्यसैकारण चाहिँ प्लस 2 गर्नुपर्छ है ठीक छ अब यो जम्मा टोटल घटाउँदाखेरि चाहिँ जम्मा कति हुन्छ त भनेर भन्दाखेरि 9763 ट्राई गरेर हेर्नु आउँछ कि आउँदैन तर यही हो आन्सर चाहिँ है ठीक छ अब क्वेशन नम्बर 11 अलिक लामो हुन्छ भिडियो एकदम पेशेन्स राखेर तपाईहरुले हेर्दिनु होला अब हेर्नुस् के छ क्वेशनमा भन्दाखेरि 2 टु दी पावर n रुट ओभर 2 टु दी पावर n इक्वल्स टु 64 अरे रुट हटाउने एउटै मात्रै तरिका छ जसमा कि यसलाई स्क्वायर गर्नुपर्छ बोथ साइड भनेपछि रुट 2 टु दी पावर n को होल स्क्वायर इक्वल्स टु 64 को होल स्क्वायर अच्छा यो भनेको के हो भन्दाखेरि 64 इन्टु 64 भन्नु खोजेको नि त हैन स्क्वायर भनेको त यो स्क्वायर र यो स्क्वायर रुट काट्यो 2 टु दी पावर n भनेको 64 अच्छा 64 भनेको फेरि कति हो 2 टु दी पावर 6 हो अनि यहाँ पनि 2 टु दी पावर 6 भयो बेस सेम छ इन्टु छ भने त्यसको पावर जहिले पनि एड हुन्छ यो भन्नु खोजेको चाहिँ के हो भनेर भन्नु मतलब 2 टु दी पावर 12 भनेको 6 + 6 12 भनेको अब यहाँ 2 थियो यहाँ 2 थियो 2 2 काट्यो भनेपछि n को भ्यालु कति आयो त भन्दाखेरि 12 आयो सो अप्सन नम्बर ए चाहिँ तपाईको के हो करेक्ट हो ठीक छ 64 चाहिँ 2 टु दी पावर 6 फेरि कसरी भयो त दादा भनेर भन्दाखेरि चाहिँ हेर्नुस् 64 लाई एलसीएम गरेर हेर्नुस् न 2 3 जा 6 2 2 जा 4 2 1 जा 2 2 6 जा 12 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 2 1 जा 2 भनेपछि जम्मा 2 कतिवटा भयो त 1 2 3 4 5 6 6 वटा भयो नि त त्यसैकारण 2 टु दी पावर 6 भएको यतिको क्लियर त अब है 12 नम्बरको क्वेशन हेर्नुस् एकदम पोजिटिभ माइन्ड हुनुपर्छ एक्जाम जहिले सुकै होस् त्यो एडमिट कार्डहरु एकदम फेक आएको थियो तपाईहरुलाई अलिकति झसङ झसङ बनाउनु मात्रै खोजेको हो कि तपाईहरुको प्रिपरेसनहरु साच्चै नै हुँदैछ कि हुँदै छैन भनेर त्यो चेक गर्नु मात्रै खोजेको है तपाईहरुलाई है पढ्नुहोस् एकदम मेहनत गर्नुपर्छ है र विशेष गरी म मेरो इलाकाको गोरुबथानको भाइ बहिनीहरुलाई अच्छा म यो भिडियोमा भन्दिन अर्कै भिडियोमा भन्छु मोटिभेसनल भिडियोमा म भन्छु अहिले किन तक दिदी बस्नु है 12 नम्बरको क्वेशन हेर्नुहोस् यहाँ यदि दुईवटा संख्याको गुणनफल 2160 र 3 को गसागु दैट मीन्स HCF 6 भएको खण्डमा दुवै संख्याको गसागु र लसागु एलसीएम को अनुपात कति हुन्छ त भनेर भन्दैछ आम्मा यस्तो क्वेशन आउँछ आगो बोल्छ आगो त्यो एक्जामको प्रेसरको टाइममा त्यसैकारण चाहिँ म भन्छु म्याथ चाहिँ सकेसम्म सबैले जसले गर्न सक्छ त्यो उनीहरुलाई त अब एकदम दामी सजिलो हो जसले गर्न सक्दैन 25 30 वटा क्वेशनमा एटलिस्ट तपाईहरु 10 15 वटा हाईएस्ट 15 वटा मात्रै म गर्नु भनेर भन्छु किन भन्दाखेरि म्याथले बेसी टाइम खान्छ त्यसैकारण त्यो टाइम खाने चीजहरुमा हामीले फोकस गर्नै हुँदैन फाइन सो 12 नम्बरको क्वेशनमा हेर्नुस् यो के भन्नु खोजेको हो भनेर भन्दाखेरि प्रोडक्ट अफ टु नम्बर कुनै पनि दुईटा नम्बरको गुणनफल हेर्नुस् है फर्मुला यस्तो थियो नि त प्रोडक्ट अफ टु नम्बर इक्वल्स टु HCF इन्टु LCM भन्ने एउटा फर्मुला छ प्रोडक्ट अफ टु नम्बर हामीलाई कति दिएको छ 2160 र HCF हामीलाई कति नै भनिरहेको छ 6 भनेको छ LCM यसलाई यतिकै राख्यौं 6 1 जा 6 6 360 जा चाहिँ 2160 हुन्छ नि त है LCM भनेपछि कति आयो यति भनेपछि अब HCF र LCM को रेशियो चाहिँ कति हो त भनेर निकाल्नु भनेको छ नि त HCF भनेको त हामीलाई अलरेडी 6 दिएको छ क्वेशनले नै हैन अनि रेशियो भनेको इज टु LCM त अहिले भर्खरै त हामीले निकाल्यौं 360 भनेपछि 6 1 जा 6 6 जा 36 हो नि त हैन अनि यो एउटा उब्रेको 00 भनेपछि 1:60 चाहिँ आन्सर आयो भनेपछि 1:60 भनेको अप्सन नम्बर डी बल्ल बल्ल अप्सन नम्बर डी ले जिते है त क्वेशन नम्बर 13 मा हेर्नुहोस् अब के भन्दैछ भनेर भन्दाखेरि रुट ओभर 2x इन्टु 5% भनेको 5/100 हो इक्वल टु
अब म यसलाई के गर्छु भनेर भन्दाखेरि चाहिँ √2x इन्टु 5 इक्वल टु यो 100 ले जब यसलाई मल्टिप्लाई हुन्छ त 1 मात्रै हुन्छ। किन यस्तो भएको त्यो म भन्दिनँ अब है, त्यो आफै विचार गर्नु होला। पोइन्ट हटाउँदाखेरि 100 हुन्छ अनि यो 100 माथि चाहिँ मल्टिप्लाई हुँदाखेरि 100 काटिन्छ। अब √2x इक्वल्स टु कति हुन्छ भन्दाखेरि 1/5 हुन्छ है। अब स्क्वायरिङ बोथ साइड गर्छु म, यहाँ पनि स्क्वायर यहाँ पनि स्क्वायर गर्छु, यो र यो त काटिगयो। यो भन्ने कति हो भन्दाखेरि 2x इक्वल्स टु 1/25 भयो, किन भन्दा 1 को स्क्वायर भनेको 1 हो, 5 को स्क्वायर भनेको 5 5 जा 25 हो। अब यो 2 आएर मल्टिप्लाई हुन्छ, 2 25 जा 50 हुन्छ भनेपछि 1/50 हुन्छ। यो भनेको आन्सर चाहिँ कति हो भन्दाखेरि 1 लाई 50 ले भाग गर्यो भने 0.02 आन्सर आउँछ। क्वेसन नम्बर 14 हेर्नुहोस्। अब यो क्वेसन चाहिँ अलिकति मलाई अलिकति के भन्छ भन्दाखेरि डाउट लाग्यो। यहाँ चाहिँ अलिकति मिस्टेक दिएको थियो क्वेसनले। ल यो कस्ट प्राइस होइन, यो सेलिङ प्राइस हो एक्चुअलमा। बिक्री मूल्य भनेको चाहिँ सायद सेलिङ प्राइस होला, मलाई अलिकति डाउट चाहिँ छ यहाँ। 4वटा कुनै पनि चिजको सेलिङ प्राइस चाहिँ 5वटा कस्ट प्राइसको बराबर हुन्छ अरे भनेर भन्नु खोजेको। त्यसो भने सेलिङ प्राइस डिभाइडेड बाई यो कस्ट प्राइस यहाँनिर ल्यायो भने सेलिङ प्राइस 5 कस्ट प्राइस 4 भयो नि त होइन। भनेपछि तिमीले किन्यौ 4 रुपियाँमा र बेच्दैछौ 5 रुपियाँमा, भनेपछि नाफा कति भयो त भन्दाखेरि 1 रुपियाँ नाफा भयो। भनेपछि अब यहाँ के लाभको परिमाण कति हुन्छ भनेर भन्दैछ, प्रफिट पर्सेन्ट चाहिँ कति हुन्छ त भनेर भन्दाखेरि चाहिँ फर्मुला के थियो भन्दाखेरि प्रफिट डिभाइडेड बाई सिपी इन्टु 100 थियो फर्मुला। अब प्रफिट भनेको 1 हो, सिपी भनेको 4 हो, इन्टु 100%। 4 1 जा 4, 4 25 जा 100 भनेपछि कति पर्सेन्ट रहेछ 25%। भनेपछि अप्सन नम्बर बी करेक्ट हो। अब 15 नम्बरको क्वेसन हेरौँ। 15 नम्बरको क्वेसनले के भनेर भन्दैछ भन्दाखेरि 7,000 रुपियाँ लगानी गरेर ए ले एउटा व्यापार सुरु गरे अरे। फाइन। 5 महिनापछि बी उसको अंशीदार भयो भन्नु, मतलब बीले 5 महिना पछाडि बीले पनि एसँगै जोइन गर्यो भनेर भन्दैछ। 1 वर्षपछि यदि तिनीहरूको लाभांश प्रफिट चाहिँ 3:2 रेसियोमा भाग गर्यो अरे है। त्यसो भने बीले चाहिँ कति रुपियाँ लगानी गरेको थियो भन्नु, मतलब बीले चाहिँ कति रुपियाँ हालेर बिजनेस एसँग बिजनेस गरेको थियो भनेर भन्दैछ। ठिक छ, नो प्रब्लम। अब A:B रेसियो निकाल्नु पर्यो नि त पहिला। ए ले कति हालेको थियो, अच्छा यस्तोहरू केही ननिकाल न त। ए ले कति हालेको थियो 7,000 गरेर 12 महिनै त खट्यो नि त ए ले त होइन। तर बीले चाहिँ के गर्यो अरे कति पैसा हो हाले, अब हामीलाई थाहा छैन, 100 रुपियाँ हाल्यो अरे। तर यसले चाहिँ कति महिना काम गर्यो 7 महिना। किन भन्दाखेरि 1 सालमा 12 महिना हुन्छ, 5 महिना बादमा त बी जोइन भएको हो नि त। भनेपछि 5 देखि अब +7 गऱ्यो भने त 12 हुन्छ नि त, त्यही कारण 7 यहाँ आएको। ठिक छ, गर्दाखेरि चाहिँ उनीहरूको रेसियो कति थियो अरे 2/3। अब म यसलाई के गर्छु, यो 7 र 7 1 जा 7, यो त 1000 भइगयो। 2 1 2, 2 6 12 पनि भइगयो। भनेपछि 6 3 कति हुन्छ 18 हुन्छ। 18 अनि यो 3टा 0 इक्वल टु यो x यतापट्टि आउँछ, x 1 जा x, भनेपछि 18,000। आन्सर अप्सन नम्बर बी नै हो। कति सजिलो हेर्नुहोस् त यहाँनिर। लु 16 नम्बरको क्वेसन हेर्नुहोस्। अब 3वटा संख्याको अनुपात 1:2:3 अरे। एउटालाई 1x मान्नुहोस्, अर्कोलाई 2x मान्नुहोस्, अर्कोलाई 3x मान्नुहोस्। HCF चाहिँ 12 अरे भन्नु मतलब x को HCF दिएको भन्नु मतलब चाहिँ x को भ्यालु दिएको हो भनेर भन्दैछ। भनेपछि सबैभन्दा ठुलो नम्बर कति हुन्छ भनेर भन्दैछ। भनेपछि सबैभन्दा ठुलो नम्बर यही त हो। भनेपछि 3 × 12 भनेको कति हो 36। सबभन्दा ठुलो नम्बर कति हो 36। अप्सन नम्बर डी करेक्ट हो। 12 1 जा 12, 12 2 जा 24, 12 3 जा 36, द्याट्स अल। सो यो 36 चाहिँ तपाईँको आन्सर हो। ठिक छ। अब क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 त सायद म गर्दिनँ होला हो, किन भन्नुहोस् त, मैले यो यस्तो खालको क्वेसन भर्खरै एजेस प्रब्लममा लास्टको क्वेसन हेर्नुहोस्, त्यहाँनिर तपाईँहरूले पाइहाल्नुहुनेछ। ठिक छ, 17 को म गराउँदिनँ है त। ल त्यसो भए कि गर्दिनु गरिदिन्छु है, दिन्छु म। लु गरिहाल्छु। यहाँ हेर्नुहोस्, किन टाउको दुखाउनु दिनु होइन। के भन्दैछ भन्दाखेरि फादर र छोराको सम अफ दि एजेस चाहिँ कति छ अरे 100 छ अरे नि त होइन। 5 साल अगाडि चाहिँ 5 वर्ष अघि भन्नु मतलब उमेरको रेसियो कति छ अरे 2:1 थियो अरे। भनेपछि सबभन्दा पहिला मैले के गरेको थिएँ सर्ट ट्रिक्स
100 यस्तो अगाडि छ भनेदेखि के गर्थ्यो -5 + 5 गर्थ्यौं। यो एउटा बाउको एउटा छोराको गर्दाखेरि यो कति भयो यो 90 भयो भनेपछि 2 मा 1 जोड्दा 3 भयो 3 बराबर 90 भयो 1 बराबर 30 भयो भनेपछि बाउको उमेर निकाल्नु पर्यो भने हामीले कसरी निकाल्थ्यौ त भनेर भन्दाखेरि 30 यो 30 इन्टु बाउको त पहिला 2 हो नि त हैन 2 प्लस यहाँदेखि यहाँ जानुको लागि 5 त लाग्यो प्लस अझै 10 साल बादमा कति हुन्छ भनेर भनेको छ नि त भनेपछि 10 जोड्दाखेरि जम्मा कति भयो 75 त्यसरी नै छोराको निकाल्दाखेरि कति आउँछ भन्दाखेरि 45 भनेपछि अप्सन नम्बर डी चाहिँ करेक्ट हो 75 वर्ष र 45 वर्ष। अब 18 को हेर्नुहोस् एउटा आयत क्षेत्रको रेक्टेंगल बार्निक डायगोनल यो मलाई थाहा छैन है म यसमा चाहिँ म एकदम इज्जतको साथमा भन्छु मलाई थाहा छैन यो क्वेशन नै मैले बुझिन तपाईहरुले गर्न सक्नुहुन्छ भनेदेखि यु क्यान डु इट। 19 को हेर्नुहोस् अब यहाँ एकजना व्यक्तिले 61 किलोमिटर पथ 9 घण्टामा अतिक्रमण गर्न सक्छ अरे त्यस यात्रा पथमा तिनले 4 किमी भनेको किलोमिटर भन्नु खोजेको प्रति घण्टा पैदल तथा बाँकी अंश 9 किलोमिटर प्रति घण्टा मतलब एउटा 61 किलोमिटरको डिस्टेन्स चाहिँ उले 9 आवर्समा कम्प्लिट गर्छ अरे तर उले चाहिँ कस्तो प्रकारले कम्प्लिट गर्यो भनेर भन्दाखेरि 4 किलोमिटर पर आवरको स्पिडमा हिँडेर उले आधी कभर गरे रे र 9 किलोमिटर पर आवरको स्पिडमा चाहिँ उसले अरु उब्रेको डिस्टेन्स चाहिँ उले साइकलमा कभर गरे रे ठीक छ साइकल कुदाएर कभर गरे रे त्यसो भए चाहिँ तिनले कति दूरत्व पैदल अतिक्रमण गरेको थियो भनेर भन्दैछ भनेपछि उनले जम्मा टोटल कति डिस्टेन्स चाहिँ हिँडेको थियो मतलब हिँडेर कभर गरेको थियो भनेर भन्नु खोज्दैछ ठीक छ। सबभन्दा पहिला त म के अरे उले मानिलिनु हिँड्नुको लागि उलाई कति डिस्टेन्स हिँडेर उले कति डिस्टेन्स कभर गरे रे x डिस्टेन्स कभर गरे ठीक छ र त्यसो भने बाइसाइकलमा चाहिँ कति कभर गर्यो भनेर भन्दाखेरि 9 घण्टामा -x गर्नु पर्यो नि त उब्रेको त त्यही त हो नि त हैन टोटल 9 घण्टा हो भनेदेखि x घण्टा हिँडेर र बाइसाइकलमा चाहिँ 9 - x हुन्छ त्यसो भने फर्मुला के हो त भनेर भन्दाखेरि d = st हो डिस्टेन्स = स्पिड इन्टु टाइम हो डिस्टेन्स तपाईलाई 61 किलोमिटर पर आवर दिइहालेको छ स्पिड इन्टु टाइम भनेको चाहिँ कति हो भन्दाखेरि उले पहिला हिँडेको स्पिड कति हो भनेर भन्दाखेरि 4 किलोमिटर पर आवरले x टाइममा हिँडेको थियो प्लस फेरि उता रिमेनिङ कति अरे 9 किलोमिटर पर आवरले चाहिँ फेरि 9 - x टाइममा हिँडेको थियो साइकलमा कुदेको थियो त्यसो भने अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त भनेर भन्दाखेरि 61 = 4x प्लस 9 9 81 - 9x हुन्छ त्यसो गर्दाखेरि यो कति हुन्छ भन्दाखेरि यो 4 मा 9x हटायो भने 5x हुन्छ 5x बराबर यो 81 यतापट्टि जाँदाखेरि यो के हुन्छ फेरि सरी यो 61 81 को छेउमा आउँदाखेरि घटेर कति हुन्छ 20 हुन्छ 5 1 5 5 4 20 x = कति भयो 4 यो आन्सर हैन 4 चाहिँ अब भनेपछि उले डिस्टेन्स ट्राभल अन फुट भन्नुको मतलब उले पैदल हिँडेर चाहिँ कति डिस्टेन्स कभर गर्यो भनेर भन्दाखेरि चाहिँ पैदल हिँड्दाखेरि कति स्पिडले हिँडेको थियो 4 ले भनेपछि 4 * 4 गर्नु पर्यो किन भन्दाखेरि यो स्पिड भयो टाइम अहिले भर्खर निकाले 4 सो 4 * 4 16 हो भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट हो ठीक छ। यो नबुझेको खण्डमा फेरि पनि एकपल्ट हेर्नु होला यसलाई ल एकदम इम्पोर्टेन्ट क्वेशन हो। क्वेशन नम्बर 20 मा हेर्नुस् अब यहाँनिर एकजना मोटर आरोही ए बाट बी स्थानमा 20 किलोमिटर प्रति घण्टाको वेगले पुगे र 30 किलोमिटर प्रति घण्टाको वेगले त्यहाँबाट फर्क्यो है आरोहीको साधारण दैट मीन्स एभरेज स्पिड चाहिँ कति थियो त भनेर भन्दैछ। एभरेज स्पिड निकाल्नेको फर्मुला के हो त भन्नुस् त एभरेज स्पिड को निकाल्ने फर्मुला के हो भन्दाखेरि 2 किन भन्दाखेरि एकपल्ट जानु एकपल्ट आउनु इन्टु स्पिड दुईटा स्पिड 1 इन्टु स्पिड 2 डिवाइडेड बाइ स्पिड 1 प्लस स्पिड 2 भन्नु खोजेको नि त 2 इन्टु पहिलो स्पिड कति थियो 20 दोस्रो स्पिड 30 भनेपछि फेरि 20 मा 30 जोड्नु पर्छ यो डाइरेक्ट के भयो 50 भएको यो र यो काट्यो 5 1 5 5 4 20 4 2 जा 8 8 3 जा 24 भनेपछि आन्सर कति रहेछ 24 किलोमिटर प्रति घण्टा है
यस्तो थम्सअप दिनुपर्छ, एकदम जोसमा पढ्नुपर्छ। र 21 नम्बर फेरि पनि हलुवा क्वेसन आइरहेको छ, एकदम हौडे क्वेसन भनौँ यसलाई। के भन्दैछ भन्दाखेरि 1728 सँग सबैभन्दा कुन संख्या योग गर्नाले, योग भनेको प्लस गर्नाले फलाफल एउटा पूर्ण वर्ग पर्फेक्ट स्क्वायर संख्यामा आउँछन् भनेर। यो 1728 मा यति अप्सन भरिमा कुनै पनि नम्बर यस्तो प्रकारले जोडिसकेपछि चाहिँ त्यो चाहिँ एउटा केमा आउँछ अरे, पर्फेक्ट स्क्वायरमा। अब यसको लागि चाहिँ लु भनौँ त के गरौँ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला म के गर्छु भनेर भन्दाखेरि चाहिँ वाट आई विल डु इज यो 1728 मा यो 1728 छ होइन, पर्खिनु है। एउटा ऱ्यान्डम नम्बरले त्यही नम्बरलाई मल्टिप्लाई गरौँ। जस्तै 40 ले 40 लाई मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 1600 हुन्छ, तर यहाँ त अलरेडी 1700 छ। त म 42 ले 42 लाई नै मल्टिप्लाई गर्छु है त। पर्फेक्ट स्क्वायर भनेको यस्तो हो नि त, जुन नम्बर छ त्यही नम्बरले मल्टिप्लाई गर्दाखेरि त्यति आउनु पर्यो नि त। 2 2 जा 4 है, अनि 2 4 जा 8 गर्दाखेरि यस्तो हुन्छ 168 हुन्छ, गर्दाखेरि के हुन्छ 1764 हुन्छ है त। ठिक छ, हेर्नुहोस् है। अब तपाईँकोमा छ 1728 छ, तर 1764 आउँदैछ। अब 28 मा कति जोड्यो भने 64 हुन्छ भनेर भन्दाखेरि 36 जोडिदिनुहोस् न त, कति आउँछ 1764 आउँछ। ठिक छ, भनेपछि 36 चाहिँ जोड्नु पर्ने रहेछ भनेर थाहा हुनु पर्यो हामीलाई है। हलुवा क्वेसन हो। यस्तो क्वेसन मैले प्र्याक्टिस सेट्समा पनि दिएको थिएँ नि त। 22 नम्बरको क्वेसन त मैले रिसेन्टली सल्भ गरेर हालिदिएको थिएँ है, मिक्सर एन्ड एलिगेसन च्याप्टरबाट। फर्स्टै क्वेसन सायद यो होला, म गर्दिनँ। अब अलिकति अल्छे भएँ म पनि। ठिक छ, र हेर्नु भएको छैन भने तपाईँहरू मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नु सक्नुहुनेछ। 23 नम्बरको क्वेसनले के भनेर भन्दैछ भन्दाखेरि दुईवटा पाइप ए र बी ले कुनै जलन्धर, अच्छा यो म बादमा सल्भ गर्छु। यो पाइप एन्ड सिस्टम भन्ने च्याप्टरबाट आएको हो र मैले तपाईँहरूलाई कभर गराएको छुइनँ, त्यसै कारण चाहिँ म अहिले यो सल्भ गर्दिनँ है त यो क्वेसनलाई। ल, अरू पनि सल्भ गराएको थिइनँ, तर पनि मैले गराइदिएको छु यो भिडियोमा। तर यो चाहिँ अलिकति टिपिकल छ, त्यसै कारण चाहिँ मैले यो गराएको छुइनँ है त। ल, यो दाल जान्दैन, नजानेको जति चाहिँ सिकाउँदैन रहेछ भन्ने खालको होइन नि, फेरि सब गरिदिन्छु म। अब 24 नम्बरको क्वेसन छ यहाँ, यस प्रकारले तपाईँहरूको समक्ष के भन्दैछ भन्दाखेरि 137 मिटर र 163 मिटर लामो दुईवटा रेलहरू मुखामुखी भएर, मुखामुखी भनेको यस्तो, अब बुझिहाल्नु भयो होला नि त होइन, यो गर्लफ्रेन्ड यो बोयफ्रेन्ड, बास द्याट्स इट, भएर यथाक्रममा 42 किलोमिटर प्रति घण्टा र 48 किलोमिटर प्रति घण्टा वेगले कुद्न थाले भने तिनीहरूले परस्परलाई एकअर्कालाई भन्नु खोजेको है अतिक्रमण गर्न कति समय लाग्छ, एकअर्कालाई क्रस गर्नुको लागि चाहिँ कति सेकेन्ड लाग्छ भनेर भन्दैछ। एउटा यस्तो मिठो ट्रिक छ यसको, जुन चाहिँ म अब नेक्स्ट मेरो जुन चाहिँ म पढाउँछु नेक्स्ट पार्टमा, नेक्स्ट भिडियोमा, त्यसमा चाहिँ म यो ट्रेनको प्रब्लम मात्रै म गराउँछु। एकदम सेटिस एसआईमा पनि आउँछ एज वेल एज कन्स्टेबलमा पनि आउँछ। एसआईमा हो भनेदेखि 4 मार्क्सको आउँछ र कन्स्टेबलमा हो भनेदेखि ओन्ली 1 मार्क्स। गट इट? सो लेट्स स्टार्ट। सबभन्दा फर्मुला चाहिँ के हो भन्दाखेरि एउटा ट्रेनको लम्बाइ प्लस अर्को ट्रेनको लम्बाइ बराबर एउटा ट्रेनको स्पिड प्लस माइनस अर्को ट्रेनको स्पिड इन्टु टाइम। बस यो हो फर्मुला। अब हेर्नुहोस्, फर्स्टको लम्बाइ कति छ 137 प्लस अर्कोको 163 बराबर फर्स्टको स्पिड कति छ भनेर भन्दाखेरि 48, जुन चाहिँ ठुलो छ त्यो अगाडि लेख्नुहोस्। अनि के भन्दैछ भन्दाखेरि मुखामुखी भन्नुको मतलब चाहिँ एक दुसरामा अपोजिट भन्नु खोजेको हो नि त। यो जता छ यो अर्कोपट्टि डिरेक्सन हो, मतलब अपोजिट भयो, अपोजिट फेस गरेको छ। अपोजिट फेस गरेको छ भनेर भन्नुको मतलब चाहिँ त्यसलाई के गर्नुपर्छ, प्लस गर्नुपर्छ। प्लस 42, सरी फर्स्टको त 42 थिएछ नि त है, ठिकै छ, ठुलोलाई गर्दा हुन्छ सानोलाई गर्दा हुन्छ। 42 इन्टु यो के हो भनेर भन्दाखेरि 48 र 42 चाहिँ किलोमिटर प्रति घण्टा, किलोमिटर पर आवर हो नि त। अब यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। वाइ भनेर भन्दाखेरि चाहिँ यहाँनिर सेकेन्डमा छ नि त आन्सर चाहिँ। सो सेकेन्डमा कन्भर्ट गर्नुको लागि 5/18 गर्नुपर्छ इन्टु टी। यही टी त निकाल्नु भनेर भन्नु खोजेको हामीलाई होइन। यो जोड्दाखेरि सिधै 300 हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन। अनि यो जोड्दाखेरि जम्मा कति हुन्छ 90 हुन्छ इन्टु 5/18 इन्टु टी।
अब हेर्नुहोस् है 9 10 जा 90 9 2 जा 18 2 1 जा 2 2 5 जा 10 है। अब 5 1 जा 5 5 60 जा 300 5 1 जा 5 5 12 जा 60 भनेपछि टाइम भने कति सेकेन्ड आयो 12 सेकेन्ड। अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठीक छ, अप्सन नम्बर बी चाहिँ करेक्ट। नेक्स्ट क्वेसन। क्वेसन त लगभग सकिएछ हो है। अब लास्ट चारवटा छ। अब हेर्नुहोस् के भन्दैछ भन्दाखेरि कुन द्रव्यको विक्रय मूल्य भनेपछि सेलिङ प्राइस। सेलिङ प्राइस इक्वल्स टु कति दिएको छ 616 राइट। अच्छा यो पहिला तपाईहरु आफै गर्नुहोस् किनभने मैले प्रॉफिट एन्ड लसबाट पनि मैले गराएको छु। यो पनि एकदम इजी छ अनि यो पनि तपाईहरुले त्यहीबाट गर्नुहोस् त्यो हेरेर किनभने मैले यस्तो प्रकारको क्वेशन्सहरु धेरैवटा गराएको छु। 26 मा हेर्नुहोस् स्रोत अनुकूल डाउनस्ट्रीम र स्रोत प्रतिकूल अपस्ट्रीम। अच्छा यो डाउनस्ट्रीम र अपस्ट्रीम बोर्ड्स एन्ड स्ट्रीम भन्ने एउटा च्याप्टरै छ त्योबाट पनि म गराउँछु। तर आज कसरी गर्नुपर्छ भनेर त्यो म अलिकति हल्का देखाउँछु है त ल। हेर्नुहोस् डाउनस्ट्रीम भनेको x को भ्यालु दिएको हो तपाईलाई कति दिएको छ 12 किलोमिटर पर आवर र अपस्ट्रीम भनेको y हो जसमा कति हो यो 8 किलोमिटर पर आवर। अनि के भन्छ स्थिर पानीमा 24 किलोमिटर जानका निम्ति नौकाले कति समय लाग्छ। स्थिर भनेको स्टिल वाटर हो है। त्यसको फर्मुला के छ भन्दाखेरि SB = 1 डिवाइडेड बाइ x + y। यो फर्मुला छ नि जब म बादमा जब गराउँछु त्यो च्याप्टर त्यतिखेर यो फर्मुलासँग आउँछु। ठीक छ 1 डिवाइडेड बाइ 2 अनि 12 मा 8 जोड्दा कति भयो 20 भयो। 2 1 2 2 10 20 भयो है त। यो स्टिल वाटर को भ्यालु कति आयो 10 किलोमिटर पर आवर आयो त। डिस्टेन्स अब तपाईलाई कति दिएको छ 24 दिएको छ है। D = ST D को भ्यालु कति दिएको छ भनेर भन्दाखेरि 24 S भनेको कति आएको छ भनेपछि 10 आएको छ डिवाइडेड बाइ 10 = टाइम निकाल्नु भनेको छ नि त समय निकाल्नु भनेको छ भनेपछि 24 लाई 10 ले भाग गर्यो भने 2.4 आउँछ। सो अप्सन नम्बर बी नै करेक्ट हो यहाँ 2.4 घण्टा। फाइन। अब 27 नम्बरको क्वेशनमा हेर्नुहोस् एउटा आयताकार रेक्टेंगुलर ब्यानरको लम्बाई लेन्थ र चौडाई ब्रेथ यथाक्रममा 100 मिटर र 80 मिटर छ अरे। दामी डायग्राम बनाइदिन्छु माग कसम। यहाँ हेर्नुहोस् यो यस्तो भयो रेक्टेंगल राइट। भित्र पनि अझै एउटा रेक्टेंगल बनाउँछु म। के भनेको छ भन्दाखेरि एउटा रेक्टेंगलको लम्बाई चाहिँ 100 मिटर अरे र चौडाई चाहिँ कति अरे 80 मिटर अरे। अब के भनेको छ भन्दाखेरि यो बीचमा चारैपट्टि चाहिँ 10-10 सेन्टिमिटरको ग्याप छ अरे। ठीक छ भन्नुको मतलब यतिको यो भित्रको एरियामा चाहिँ कति हो त्यो निकाल भनेर भन्दै क्षेत्रफल निकाल भनेर भन्दैछ। भनेपछि यो ठुलो रेक्टेंगल माइनस सानो रेक्टेंगलको एरिया गरे भने यो अटोमेटिकली बीचको आइहाल्छ। भनेपछि हेर्नुहोस् है ठुलो भनेको के हो 10 मा 100 मा 10 जोड्दिनुहोस् 110 भयो इन्टु 80 मा 10 जोड्दिनुहोस् 90 भयो। यो गर्दाखेरि कति हुन्छ 9900 राइट। 9900 त्यसरी नै 10 र 80 मल्टिप्लाई गर्यो भने 100 र 80 मल्टिप्लाई गर्यो भने सरी कति हुन्छ 8000 8000 गर्दाखेरि यो 0 0 9 मा 0 गर्दा 9 भयो 9 मा 8 गर्दा 19 भनेपछि आन्सर तपाईको कति रहेछ 19। मेरो अनुहार 19 है। अप्सन नम्बर डी चाहिँ करेक्ट हो। र 28 को हेर्नुहोस् 28 को पनि म होमवर्क दिन्छु किन भन्दाखेरि मलाई यत्रो गर्दाखेरि समय धेरै खायो र अल्छी लाग्यो कुल मिलाएर है। 28 को प्रब्लम अन एजेस जस्तै यो क्वेशन हो। यो मैले रिसेन्टली तपाईहरुलाई सल्भ गरेर दिएको थिएँ र तपाईहरु आफै नै स्वयं आफै नै गर्नुहुन्छ भनेर म सम्पूर्ण रूपले आशा राख्दछु। यति भन्दै मेरो छोटो समयलाई छोटो भिडियोलाई यही नै समाप्त गर्न चाहन्छु। छोटो त नभनौँ होला धेरै लामो भयो आज है र यही समाप्त गरौँ है। धन्यवाद।